हामीसँग रवि लामी छानेको पछिल्लो अवस्था अपडेटको विषयमा कुराकानी गर्नको निम्ति माओवादी केन्द्रका युवा नेता रामप्रसाद ने हुन्छ रामप्रसाद स्वागत छ हजुर धन्यवाद नमस्ते यति बेला पोखरा पुनः क्रान्तिमय बनेको छ निलो क्रान्ति हुन थाल्यो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामे छाने नछुटेपछि फेरि पोखरा हुँदै काठमाडौँ आइपुगेको आन्दोलन फेरि फर्केर पोखरामै गएर सुरु भएको छ यो बिचमा धेरैवटा नयाँ कुराहरू आए कतै फोन सम्वादका कुराहरू कतै जिबी राई नेपालसम्म आइपुगेको कुराहरू पनि आए यो समग्र घटनालाई तपाईँले माओवादी केन्द्रले कसरी हेरेको छ यो विषयमा तपाईँको आधिकारिक धारणा राखे पहिलो कुरो रविको विषयमा भएको आन्दोलन मान्छेले एउटै नेगेटिभ पोइन्टबाट हेर्ने हो भने मान्छेले चाहिँ रविलाई छुट्याउनुको लागि मात्रै रविका चाहिँ कार्यकर्ताले आन्दोलन गरेको हो कि भन्ने मान्छेले त्यो कोणबाट हेर्दाखेरि गलत हो कि भन्ने मान्छेले त्यसरी बुझ्छन् तर सम्मर्गमा चाहिँ भएको आन्दोलनको विषय मान्छेले नबुझेर भ्रम छरिरहेका छन् यहाँ प्रष्ट कुरा के हो भने रवि जस्तै केसमा भएका चाहिँ काङ्ग्रेसका धनराज गुरुङ र ऋषिकेशको बारेमा जो छ उनीहरूलाई बचाएर रविलाई मात्रै त्यो समाज यो आन्दोलनले चाहिँ उग्र रूप दिएको हो छानबिन गर्ने हो भने सबैलाई समान रूपले गर्न पर्यो पाइन्छ पुरानो राजनीतिक दलले जुन अभ्यास गरिराखेको त्यो गर्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही अभ्यास गर्न खोज्दाखेरि त अलिकति अशोभनीय असान्दर्भिक देखियो कि भन्ने किसिमको जिज्ञासाहरू पनि गुनासोहरू पनि आइरहेको छ होइन त्यो फरक फरक त होइन त्यही राजनीतिक दलको अभ्यास भन्दा भन्ने कुरा भने उहाँ सरकारमा जाँदा गृहमन्त्री हुँदा जुन किसिम अरूभन्दा त फरकै काम गर्नुभएको थियो नि त सरकारमा जाने कुरा त अभ्यास एउटा हुनसक्छ चुनावको प्रक्रिया अभ्यास एउटा हुनसक्छ दलको संरचना अभ्यास एउटै हुनसक्छ तर उहाँले चाहिँ जब सरकार गृहमन्त्री हुँदाखेरि उहाँले जे कुरा गर्नुभयो पहिलोचोटि गृहमन्त्री हुँदाखेरि जो सबै पद जाँदाखेरि पनि उहाँले त्यो कुरालाई स्वीकार गर्नुभयो फेरि इलेक्सनमा गएर त्योभन्दा भारी मत विजय भएर आउनुभयो पछिल्लोचोटि फेरि चाहिँ सरकारमा आइसकेपछि गृह मन्त्रालयमा आइसकेपछि जब भ्रष्टाचारका फाइलहरू खोल्न थाल्नुभयो त्यो त्यो उहाँले खोलेको फाइल त काङ्ग्रेस गृहमन्त्री हुँदाखेरि खोलिएको थिएन नि त एमालेका अगाडिको गृहमन्त्री हुँदाखेरि खोल्याएको थिएन नि त कि त्योभन्दा पछाडि माओवादीको नारायण काजी हुँदाखेरि फाइल खोल्न सुरु गरे त्यस पछाडि भने त रवि लामित छै त्यो फाइल खोल्न सुरु गरे काङ्ग्रेस एमालेको फाइल खोल्न सुरु गरेपछि त्यही पूर्वागारी ढङ्गले त रविलाई चाहिँ समातेर जुन तरिकाले षड्यन्त्रमूलक ढङ्गले चाहिँ समातिएको समात्नै <सवत्तियान> हो भने काङ्ग्रेसको पनि काङ्ग्रेसको पनि धनराज र ऋषिकेश लगायतका ती मान्छेहरूलाई पनि सँगैभित्र राखेको भए रविका कार्यकर्ताहरू समर्थकहरूले गरे आन्दोलन व्यर्थ हो कि भन्ने हुन्थ्यो तर आफ्नो अपराधीहरूलाई बताइयो रविलाई लिएर के मात्रै चाहिँ त्यहाँ उसमा राखियो फेरि रविजीले भित्र गएर पनि उहाँले के भन्नुभएको छ भने छानबिनको लागि म सघाउँछु तर यो छिटो छरिटो गर न आज आज भोलि भोलि भन्दै म्याद थप्दै मलाई भित्रै चाहिँ त्यो जेलभित्रै सडाउने षड्यन्त्र यो के हो भन्ने उहाँको त्यही पनि प्रतिक्रिया अनुसन्धान गर्ने यसलाई यति ठुलो रैलो गरिराख्नु पर्ने आवश्यकता थियो होइन पहिलो कुरा छानबिन समितिले जो संसदीय छानबिन समितिले चाहिँ केही छैन भनिराखेको अवस्थामा फेरि आएर अर्को सामान्य घटना जाँच जुझको लागि त अरू काङ्ग्रेस एमालेका भ्रष्टहरू जस्तो ठुलो अपराध गरेका विषय पनि होइन नि त त्यहाँ त फेरि आएर रमिलाम चाहिँ अनुसन्धानको प्रक्रियामा अदालतले यो कुरा जिम्मा दिएर उहाँलाई चाहिँ अनुसन्धान गर्दै छोड्दै गरे पनि त हुन्थ्यो नि त ठुलै अपराध गरेर भित्र चाहिँ यो जेलमै हाल्न पर्ने खालको ठुलै अपराध पनि होइन नि त यो त यो भने त बाहिरबाट अनुसन्धानको रूपमा जाँच जुझ गरेर अदालतमा बोलाउँदै अनुसन्धान गर्दै छोड्यो पनि त हुन्थ्यो नि त तर यहाँ के देखिया त भने काङ्ग्रेस एमालेमा भएका भ्रष्टाचारीहरू अपराधीहरू सामान्य जस्तो र कहीँ नभएको चाहिँ ठुलै अपराध यो रवि लामे थानेले गरे जस्तो गरेर यो जेलभित्रै सड्याउने सडाउने जुन प्रकृतिको यो चाहिँ स्वभाव देखियो यो कारणले गर्दाखेरि रविका समर्थकहरूको यो आन्दोलनको आक्रोश बढेको छ र यो आन्दोलन अब यो पहिलो चरण चाहिँ सरकारलाई चेतावनी र खबरदारीको रूपमा थियो अहिलेको अबको आन्दोलनको रूप के लिन्छ भने तारा जनताको साथ समर्थनबाट सरकारलाई नै बढालेर चाहिँ यो चाहिँ सरकारलाई ढाल्ने खालको चाहिँ बलियो आन्दोलन पार्टीको आन्दोलनले सरकार नै बनाउँछ अब अब यो आन्दोलनको रूप चाहिँ उग्र हुन्छ किन उग्र हुन्छ भने आफ्ना अपराधीहरूलाई टस्टक मस्तक छुँदै नछुने र अरू चाहिँ प्रतिपक्षमा बस्ने बित्तिकै चाहिँ र फरक आवाज उठाउँदैमा उठाउँदैमा रविलाई पुरै अपराधी देखेर चाहिँ जेलभित्र सडाउने र आज आज भोलि भोलि यो विषय लम्बेन जो गरेका छ नि यो हेर्दाखेरि त सर प्रभावकारी साथ्नुभयो अरू केही पनि देखिएको छैन यो हिसाबले गर्दाखेरि यो सरकारको नियत राम्रो होइन भन्ने कुरा चाहिँ अहिलेको यिनीहरूको चाहिँ चौतरिकाबाट झन् प्रष्ट देखिन्छ झन् झन् सरकार उग्र भएको छ यहाँ आएर चार भ्रष्टाचारीहरूको सफाइ दिएर एउटा ठुलै अपराधी अब रविलाई समात्यौँ र हामीले सुशासनको अभ्यास ठुलै गऱ्यौँ भन्दै जस्तो चाहिँ अहिले एमालेको चाहिँ यो नेतृत्वको सरकारले जुन किसिमको एउटा यो बदमासी चाल गरेका छ यो जनतालाई चाहिँ सही नसक्ने गतिविधि बढाएको छ यो आन्दोलनको परिणामले चाहिँ एउटा निष्कर्ष चाहिँ निकाल्छ अब यति बेला रवि लामि छानेलाई जुन सहकारी बाँड ठगी गर्यो भनेको जुन टेलिभिजनमा चाहिँ रकम अपचलन गर्यो भनेको त्यो टिभीको त्यो सहकारीको सञ्चालक जीबी राई गत भदौमा लुक्दै भाग्दै यिनै राजनीतिक दलहरूले नेपालसम्म लिएर आएको तथ्यहरू पनि यति बेला बाहिरिएको छ नेपालमा ल्याएर ठुला ठुला राजनीतिक दलहरूको संरक्षणमा गुप्त मिटिङ भएको फेरि भारतको बाटो हुँदै मलेसिया पुर्याएर फर्किएको भन्ने तथ्यहरू पनि आयो यस यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ यो वाइयात हो पहिलो मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा दिएको छ याद तपाईँले एउटा जिबी राईको पत्र आयो होइन भन्ने कुरा यो वाइयात हो भने मैले भनेको थिएँ आखिरी वायात रहेछ अहिले तपाईँदेखि राख्नु भएको छ त्यहाँ यो पनि वायत हो एउटा ल्याइएको होइन यो बेकार अब उनीहरूको चाहिँ अहिले काङ्ग्रेस एमआलएहरूले उनीहरूले सत्ता समीकरण गर्ने बेला उनले के गरेका थियो भने त्योभन्दा अगाडि त्यहाँ विजलन्तेहरूले त्यही भेट्न लगाएर उनीहरूको पनि अन्तर्राष्ट्रिय विभाग छ उनीहरूको संगठन छ प्रवास संगठनहरू त्यही त्यही मलेसियामा रविलाई भेट्न के अरे दिवी राईलाई भेट्न लगाएर होइन तपाईँको बारेमा सबै कुराहरू हामी तपाईँलाई सफा गरिदिन्छौँ र तपाईँले के गर्नु पऱ्यो भने यो सबै अपराधी रवि भनेर तपाईँले भनिदिनु तपाईँलाई हामी बताइदिन्छौँ भन्ने कुरालाई चाहिँ उनीहरूले लिएर अब यही बलियो प्रमाणबाट रविलाई फसाउन सकिन्छ अनि यही रविलाई समात्ने र कर्मश गएर चाहिँ आफ्ना विरोधीहरूलाई कर्मश समातेर सुशासनको त्यो खालको बडो चाहिँ त्यो व्याख्या गर्ने हो हल्ला फिझाउने हिसाबले यो गरेको कुरा सत्य हो यो यो चाहिँ त्यही अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कोर्डिनेसन गरेर उनीहरूको सङ्गठन मार्फत तर यहाँ नेपालमै ल्याएर त्यो खालको बनाएको भन्ने कुरा त्यो पनि झुटो हो हिजो अस्ति एउटा चाहिँ यो फोन वार्तामा आएको छ एकजना भाइले जो भन्नुभएको छ यो कुरा चाहिँ हो किनभने यिनीहरूको सत्ता समीकरण जब माओवादी एमाले माओवादी सरकारमै थियो त्यसको नेतृत्व माओवादीले गरिराखेको थियो किनभने अब आएर चाहिँ रवि लामे फेरि आएर इने, चाहिँ यिनीहरू यिनीहरूका काङ्ग्रेस एमालेका भ्रष्टाचारीहरू समान थालेपछि अब चाहिँ आफ्नो यो आफ्नो त्यो खाइपाइ आएको चाहिँ तारा चाहिँ अवस्था ता परिस्थिति चाहिँ सबै छ हामी जेलमा जान्छौँ भन्ने डरले के गरे भने अब रविको बारेमा चाहिँ यो कुराहरू अलिकति घुमाएर दिवी राईसँग चाहिँ यो कोर्डिनेसन गरेर यही प्रमाणलाई समातेर चाहिँ हामी के गरौँ भने रविलाई भित्र हाल्ने हिसाबले उनीहरूले सहमति गरेर अनि माओवादी सरकारलाई ढालेर अनि उनीहरूले के गरे भने काङ्ग्रेस एमालेको सरकार बनाए तर अहिलेको आन्दोलनको रूप अलिकति बलियो नदेखेको भए उनीहरू जिबी राईलाई ल्याएर अनि आफ्नो नियन्त्रणमा राखेर अनि त्यहीँ रविलाई चाहिँ पुरानोमा सिद्ध्याउने कोसिस गर्थे तर आन्दोलनको रूप एकदम बलियो भएर गयो माओवादीले पनि खबरदारी सभा गर्यो त्यसपछि यो चाहिँ एमाले चाहिँ भएकै हो किनभने एमाले काङ्ग्रेसको एउटा नियत खराब नियत के छ भने विगतको दिनहरूमा तपाईँलाई थाहा था। छ संसदहरू नै अपहरण गरेर होइन संसदहरू अपहरण गरेर होटलमा राखेर त्यो खालको आफ्ना जाल चाँड चड्यन्त्रहरू बनेको कुरा त जनताका आँखा अगाडि संलङ्ग छ यस्ता कब्जा गर्ने नियन्त्रण गर्ने अपहरण गर्ने र आफू आफूको खुसी चाहिँ त्यो खालको पुरानो सत्तालाई बचाइ उनीहरूको खराब कुचेष्टा जो छ त्यो गर्नमा त उनीहरू सिपालु छन् तर त्यही सपना देखेर उनीहरू दिपी राईको त्यो पोइन्टलाई समातेर

भेटौँडासम्म ल्याएर काङ्ग्रेसको वरिष्ठ नेताको घरमा राखेर रा, ससुराल मेजमान गरेर चाहिँ त्यहाँ केही गोप्य योजनाहरू बनेको कुराहरू उहाँले उहाँसँगको जा फोन सम्वादमा आयो भनेर भन्नुभएको छ मैले अघि भने जस्तै अपहरण त्यही त्यही काङ्ग्रेस एमालेकै परिवार सङ्गठनले अपहरण गरेर त्यही नजिकै बातचित गरेर त्यो खालको वातावरण बनाएको कुराहरू यो हुन सक्छ तर नेपालमै ल्याएर फेरि पठाएको भन्ने कुरा यो सत्य होइन तर त्योभन्दा अगाडि बोलिएको कुरा जो छ नि जिबी राईलाई प्रयोग गरेर रविलाई सिद्ध्याउने काङ्ग्रेस एमालेको खेल थियो त्यो कुरा चाहिँ सत्य हो तर अहिले तपाईँलाई यो किन यो किन अहिले बाहिर ल्याएर त यो अडियोहरू त्यति बेला गरेका सहमति अहिले पछि किन ल्याएर त भन्दाखेरि के त भने उनीहरूले चाहिँ आ, यो अहिले रविको मुद्दा चाहिँ आज आज गर्दै म्याच थप्दै जुन कुराहरू गइरहेको छ नि अब आज पनि उनीहरूको के हुन्छ भने म्याच थप्ने कि निकाल्ने अब आज पनि उनीहरूको चाहिँ अन्तिम त्यहाँ फाइनल कुरा हो यही हो यही हतोसाइज बनाएर आतंकित बनाएर थकाएर गलाएर रविलाई सडाउने र यो नयाँ पङ्क्तिबाट उब्जेको रविको पार्टीलाई सिद्ध्याउने एमाले का काङ्ग्रेसको चाहिँ खेल नै हो किनभने अब माओवादीलाई पनि विचारको हिसाबले दृष्टिको विचारको दृष्टिले सबै सहकारीको दृष्टिले मुद्दाको दृष्टिले अब नयाँहरूले माओवादीलाई साथ दिन्छन् भन्ने कुरा थाहा पाइसकेपछि माओवादीको साथबाट पनि अलग गर्ने र माओवादीको जगबाट पनि नयाँ जन्मेका यी रवि लगायत बालनहरूलाई सिद्ध्याउनुको लागि काङ्ग्रेस एमालेको खेल यही नै हो जो ताया नहीं। नहीं मंत्रे मंत्रे यो जनतालाई प्रष्ट थाहा छ पुराना पार्टीहरू अब हामी सिद्धि नै भयौँ माओवादीको कारणले नयाँ एउटा युवा पङ्क्तिहरू आए एक्कासी रातारात यिनीहरू संसदमा आए गृहमन्त्री भए हामीलाई समान्ने अवस्थासम्म पुग्यो भने त पछि यिनीहरूले हालत खराब स्थितिमा पुर्याउँछन् भन्ने डरले चाहिँ यो यिनीहरूको चाहिँ काङ्ग्रेस एमालेको समीकरण भएको कुरा त तरै छ यो दुईवटा कारण यहाँ रवि मात्रै छैन रविको पछाडि नयाँ पङ्क्तिहरू थुप्रै जन्मेका छन् भोलि रवि जस्तै बालनले पनि धेरै सिट ल्याएर आइदिने खतरा भनिसक्यो अर्को हर्क साङपाङजीले पनि धेरै सिट ल्याएर आइदिने खतरा बन्यो उता गोपी गोपीका चाहिँ कुराहरू छन् त्यस्तै ते गरेर अरू नयाँ पङ्क्ति स्वतन्त्रहरूले पनि अब अहिले दलहरूप्रति तपाईँले देख्नु भएको थियो यति पुराना दलप्रतिको घृणा र वितृष्णा यति छ तपाईँले सामाजिक सञ्जालहरूमा युट्युबहरूतिर तपाईँको टिकटकतिर जानु अहिले त हार्दिक श्रद्धाञ्जलीसम्म पनि भन्न थालिसके यी दलहरूलाई भनेपछि यतिसम्म वितृष्णा बढेको छ कि यिनीहरूकै कारणले हो भन्ने चाहिँ था यिनीहरूलाई थाहा पाइसकेपछि अब नयाँ पङ्क्तिको रविलाई सिद्धि आएपछि अरू आउने नयाँ पुस्ताहरू उठाउन पाउँदैन त्यसको जगमा चाहिँ अरू यिनीहरू र कर्म सिद्धि आएपछि माओवादीलाई एक्लो पारिन्छ र

केपिओली जुन ठाउँमा गए नेपालमा होस् अथवा प्रवासमा होस् जुन ठाउँमा गए पनि केपिओली उपस्थित भएको कार्यक्रममा कालो झन्डा देखाउने काम सुरु भयो मुर्दाबादको नारा लाग्न थाल्यो केही दिन अगाडि नेपालको एउटा रङ्गशालामा खेल हेर्न गएको प्रचण्डको त्यहाँनिर आक्रमणको प्रयास समेत भयो त्यहाँ मुर्दाबादको नारा लाग्यो यो हुँदै गर्दाखेरि त अब बिस्तारै केपिओली अधोगतिर लागे जस्तो देखियो यो अधोगतिको कारण के हो रवि लामिछाने हो कि भित्रभित्रै अरू पनि के कारण छ बुढो भयो भने उसले के गर्छ भने खालि न्यु खोल्ट्ने काम मात्रै गर्छ होइन तर आक्रमण गर्न सक्दैन बाघ बुढो भयो भने बाघको एउटा शक्ति कस्तो हुन्छ भने आफ्नो शक्ति हुँदासम्म त्यसले जस्तो सुकै जनावरलाई पनि आक्रमण गरेर आफ्नो शिकार बनाउनु कोसिस गर्छ तर बाघ बुढो भयो भने के हुन्छ भने लखेर्न जाँदैन जहाँ छ त्यहीँबाट चाहिँ खालि जिस्क्याउने काम गर्छ अन्त त आएर अरूले शिकार बनाउँछन् अहिले केपिओलीको अवस्था भएको भने त्यही हो केपिओलीको हालत के हो भने अहिले यो कारणले चाहिँ उनीहरूलाई चाहिँ अब उनीहरूको गतिविधि के छ भने जनताको सेवाको काम छँदै छैन सुशासन र समृद्धिको कुरा छँदै छैन होइन आफ्ना भ्रष्ट बचाएर चाहिँ अरूलाई पूर्वाग्रहलाई समान काम काम छ बाढी पहिरोको बेला हेर्नुभयो जनताकोलाई चाहिँ बचाओ भन्दा जनतालाई बचाउने अवस्था छैन यो भनेपछि यो सरकार के को लागि अनि आएर सुखी नेपाली अनि समृद्ध नेपाल भनेर हल्ला फिदाउने तर चाहिँ त्यहाँ आएर विदेशमा चाहिँ युवाहरूको चाहिँ लस्कर लागिरहेको छ दिन प्रतिदिन यो सबै निराशाले हेर्दाखेरि के छ भने यी बुढा खाडा र बुद्धि बिग्रेकाहरू मगझ बिग्रेकाहरूबाट अब देश बन्दैन यिनीहरूले चाहिँ आफू पाँच देशलाई कङ्गाल बनाएर पछिल्लो पुस्तालाई चाहिँ भिखारी बनाउँछन् भन्ने अवस्था चाहिँ सारा युवा पङ्क्तिले बुझ्यो यसले के भन्दैछ भने हामीभन्दा बाहेक यो देशमा सा सत्ता चलाउने एकदम असल नेतृत्व छैन हाम्रो विकल्प छैन यो अहङ्कार हो यो अहङ्कार हो यो घमण्ड हो यो पतन उन्मुख विचार हो यही यही पतन उन्मुख विचारको कारणले गर्दाखेरि का जनताबाट दिन प्रतिदिन गिर्दै जाने युवाबाट दिन प्रतिदिन विरोधावास आवाजहरू सुन्नुपर्ने उनीहरूको हाइआईको सबै घुम्नु पर्ने र उनीहरूलाई चाहिँ अहिले केपीओली होइन केपी चोर देश छोर देउवा चोर देश चोर अनि अब यस्तो मान्छेहरूले यस्तो भन्ने अवस्थामा पुग्यो भनेपछि त उनीहरूको नैतिक आधार कहाँ रह्यो mm. अब नेपालमा प्रधानमन्त्री छ प्रधानमन्त्रीको भाषा युवा गर्दै गर्दैन अहिले mm. देशमा सरकार छ भन्ने महसुसै छैन किनभने उनीहरूका चाहिँ खराब गतिविधिको कारणले mm. खराब सोचका कारणले जनतामा सेवामुखी भन्दा पनि शोषणमुखी भावनाको कारणले गर्दाखेरि र नयाँ पुस्तालाई सम्मान गरेर उत्तराधिकारी निर्माण गर्ने भन्दा पनि नयाँ पुस्ताको विचार सिद्धान्तलाई उनीहरूको जोस र जाँगालाई निमट्ने जब प्रयत्न गरियो त्यसपछि युवाहरूको आक्रोश बढ्यो र त्यसपछि गएर चाहिँ दिन प्रतिदिन उनीहरू जहाँ जान्छन् जान कालो झन्डा उनीहरू जहाँ जान्छन् जान त्यही विरोध यो हुने कारण के हो भने र उनीहरूको चाहिँ आफ्नै क्रियाकलाप र कार्यशैली र उनीहरूका गतिविधिकै कारण सबसकै तपाईँले यति बेला युवाहरू आकर्षित छन् भन्ने गर्दा का यसमा काहीँ न काहीँ सत्यता पनि छ तर पनि एउटा कुरा के हो भने नयाँ पुस्ताको नेतृत्व नेतृत्वबाट जनताले मानेको खोजेको रवि लामी छाने पनि त पुराना भन्दा फरक रहेन भन्ने देखियो नि त आएदेखि काण्डै काण्डको छन् उनी पनि अब यस्तो हुन्छ कुनै जस्तै बच्चा जन्मिन्छ बच्चा जन्मेपछि ऊ आफ्नो चेतनामा नआउँदासम्म कुनै कुनै केही कुराहरू सिक्नुपर्ने हुन्छ राम्रा मान्छे छन् भने राम्रो भाषा सिक्छ नराम्रो परिवारको वातावरण छ भने नराम्रो चाहिँ वातावरणबाट उर्किन्छ त्यसपछि गएर आफ्नो चेतनामा आइसकेपछि कसरी अगाडि बढ्ने भन्ने कुरा त्यस्तै चेतनाको विकाससँगै उसले चाहिँ त्यो खालको चाहिँ प्लान चाहिँ त्यो दर्शन र भिजन अनुसार अगाडि बढ्छ रवि लामेसा चाहिँ एउटा राजनीतिक हिसाबले नयाँ हो तर नयाँ भए पनि चाहिँ जनताको त्यो आभार सपोर्टले गर्दाखेरि के छ भने छोटो समयमा आएर उप प्रधानमन्त्रीसँग दुईचोटि गृहमन्त्री भइसक्ने कुराले र जनताको समर्थन हाई हाई पाउने कुराले के देखिन्छ भने यो त हेर्दा उस्तै देखिए पनि त धार त फरक छ ऊ त न कम्युनिस्ट हो न काङ्ग्रेसको चाहिँ प्रजातान्त्रिक धार हो ऊ त्यो ऊ मध्यपन्थी हो तर पनि उसले के गर्छ भने सत्तामा गएर पनि नेताहरूलाई पनि केही सबक दिन सकिन्छ सत्तामा गएर पनि जनतालाई नयाँ केही आवाज दिन सकिन्छ भन्ने हिसाबले उसले चाहिँ अभ्यास सुरुवात गर्यो तर चाहिँ गृहमन्त्री भइसकेपछि उसले नयाँ काम के सुरुवात गर्यो भने फाइल खोल्न सुरु गर्यो र जब फाइल खोलेकै भोलिपलबाट उसले के गर्यो भने सत्ताबाट बहिर्गमाउनु हुनुपर्ने अवस्था आयो भनेपछि त के काङ्ग्रेस जस्तै भयो त के एमाले जस्तै भयो त रविलाई हामी थाने तो हो अनुसन्धानको प्रक्रिया पुरा नहुँदासम्म अदालतको सम्पर्कमा रहिरहनु तारिकमा रहिरहनु यदि ऊ दोषीसम्म ठहरियो भने पुरै रूप चाहिँ उसलाई चाहिँ कडकरामा जाग्ने हो तर अनुसन्धानको दायरामा आउँदाखेरि सबैको घटना एउटै प्रकृतिको त हुँदैन होइन त्यो घटना प्रकृति अनुसार चाहिँ अनुसन्धान कायम रहने गरिकन छोड्ने कुरालाई चाहिँ पुरो उन्मुक्ति दियो भन्न मिल्दैन नि त तर रवि लामी छानालाई पनि यति बेला के गर्नु पर्थ्यो भने अनुसन्धान पुरा प्रमाण नभेटिएको कारणले गर्दाखेरि अदालतबाटै उसले चाहिँ तारिक लिएर उसको अनुसन्धान गर्ने गरिकन ल्याउने छोड्ने गर्नुपर्थ्यो तत्काल रवि लामी भाग्ने स्थिति थिएन नि त थिएन तर बाहिरैबाट अनुसन्धान गरे हुन्थ्यो तर प्रत्यक्ष रमा प्रमाण भेटिएका धनराज गुरुङ जस्तो मान्छेलाई बताउने ऋषिकेश जस्तो मान्छेलाई बताउने अनि रविलाई लिएर जे जेलमा चढाउने भने त यो जस्तो पूर्वाग्रही के भयो यो पूर्वाग्रही भयो यो आफ्ना नेतालाई दिन दाडै प्रमाण भेटिएकाहरूलाई चाहिँ केही पनि नचलाउने जसको प्रमाण अहिलेसम्म भेटिएको छैन धर्मपत्नी ज्योति गुरुङलाई त रेड कलर के रेड जारी भएको छ त होइन धन्नालाई मान्नु परेन पहिला के छ त्यहाँ कारोबार गरिसकेपछि अनि आफ्नो अपराध बताउनुको लागि डिभोर्सको नाटक दिएर हुन्छ यस्तै नौटङ्की यहाँ चाहिँ यस्तै धन्ना जस्तो चार पाँचजनाको केसहरू आइसकेका छ अनि रकम अपचलन गरेर रकम भ्रष्टाचार गरिँदै जब श्रीमान श्रीमती भने जब काण्ड बाहिर आउने बेला डिभोर्सको नाटक गरेर हुन्छ यो डिभोर्सको नाटक गरेर हुन्छ अपराध बचाउनुको लागि पहिला समात्नु पर्यो धनराजलाई ऋषिकेशलाई समात्नु पर्यो रविलाई जस्तै अनि आएर उसको श्रीमतीको बारेमा रेड कर्नर्स नोटिस गरे अनुसार चाहिँ अनि त्यसपछि गएर अनुसन्धानको कुरा ऊ फरार हो भने त्यसपछि गर्न सकियो नि तर यहाँ के देखिन्छ भने सबै नाटकै नाटक गरेर चाहिँ हामी हाम्रा बचाउँछौँ तर हाम्रा विरोधीलाई समाउँछौँ भन्ने तरिकाले रविमाथि प्रभावकारी साँटियो तर अहिले सारा जनताको आक्रोश हेर्नु न कि रवि अपराधी हुन सारा जनताले भन्नु पऱ्यो पच्याउनु पऱ्यो त्यही मुखले सूर्य थापाले चाहिँ था उसको प्रमाण केही पनि छैन भन्ने अर्को चाहिँ त्यो अर्को सहकारीको विषयमा चाहिँ छानबिन जारी छ भन्ने अनुसन्धान जारी भएर तथ्य नभेटिएको कुरालाई भित्र लिएर किन हाल्ने होला है किन भित्र लिएर जाग्नु पऱ्यो यो प्रभाकरै होइन त्यसैले गर्दाखेरि यो घटनाले के लिन्छ भने यी पतन उन्मुख यी दलहरूले चाहिँ आफ्नो जीवनको र आफ्नो भविष्यको चाहिँ ख्याल नगरी जुन किसिमको पूर्वाग्रह साँटेका छन् यसको परिणाम राम्रोसँग प्राप्त गर्नेछन् र अबको युवा अहिलेको भर्खरै चाहिँ अब आजबाट राष्ट्रसभाको जुन किसिमको आन्दोलनको एउटा आधी बेहुरी सिर्जना भएको छ यदि छोडिएन भने छोड्नुको अर्थ उन्मत कि देऊ भने होइन बाहिर ल्याएर बाहिरबाट अनुसन्धान गर्दा पनि हुन्छ निगरानीमा राखेर रा। <coughs> रा होइन तर चाहिँ छोडिएन भने तबसम्म चाहिँ यो आन्दोलन उग्र रूप लिन्छ सरकार नडलेसम्म यो आन्दोलन जारी रहन्छ तपाईँलाई माओवादीको एउटा जिम्मेवार नेता केन्द्रीय स्तरको नेता के लाग्छ तपाईँलाई रवि लामी चाहिने कि दोषी हुन् जस्तो लाग्छ हामीले हामीले अस्ति हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले पनि खबरदारी सभामा भनिसक्नुभयो रविलाई किन समातिएको अनुसन्धानै गर्नुहुन्न भन्न खोजेको होइन अनुसन्धान गर्नुपर्छ तर तथ्य प्रमाणित आधारमा दा त्यही प्रकृतिका घटनामा चाहिँ रहेका चाहिँ धनराज र ऋषिकेशलाई बचाउने अनि रविलाई मात्रै ठुलै अपराधी हो भने जस्तो यो किन गरियो त यो प्रभावकारी भयो भन्ने हाम्रो भनाइ हो अनुसन्धानै गर्नुहुन्न छानबिनै गर्नुहुन्न रविलाई निर्दोषै छ भनेर अहिले माओवादीले घोषणा गरेको अवस्था होइन तर उही प्रति प्रकृतिका घटनाका मान्छेलाई बताउने तर चाहिँ उसलाई किन समातियो यो पूर्वाग्रही भयो भन्ने मात्र यो र रवि लामी छाने दोषियो भने उनले त भोगीदार बन्नुपर्छ उनले आफैले पनि भनिसकेका छन् म म त्यस्तो खालको दोषियो भने मैले हदैसम्म त्यो सजे भोग्न तयार छु होइन भने चाहिँ उस्तै प्रकृतिका घटनाका मान्छेहरूलाई आफ्ना मान्छेलाई बताउने मलाई मात्रै चाहिँ एउटा बलियोको बोको बनाएर जुन किसिमको षड्यन्त्र गरियो यो चाहिँ मेरो आपत्ति हो यो किन भयो भन्ने कुरा रविको प्रतिक्रिया पनि त्यही हो माओवादीको पनि त्यही हो अहिले जनताको पनि त्यही हो आन्दोलनकारीको पनि त्यही हो मिडियाको पनि त्यही हो सब जनताको त्यही हो यो पूर्वा गरी भयो भन्ने हो अन्तमा सुन्छ जनताले के भन्नुहुन्छ आम म आम आन्दोलन भइरहेको छ के भन्नु आम जनतालाई र अहिलेको आन्दोलनको प्रक्रियामा भएकाहरूलाई म आग्रह के गर्न चाहन्छु भने र अहिले काङ्ग्रेस एमालेको षड्यन्त्र भनेको आफ्ना बचाउने र आफ्ना विरोधीहरूलाई फसाउने र आफ्नो भ्रष्टाचारहरू बचाउने जुन किसिमको खेलप्रति सबै जनताले खबरदारी जारी राखौँ घरको दैलाबाट पानीको पथेरोबाट चुलोको चौखोबाट होस् खबरदारी गर्न नछोडौँ तर म राष्ट्रपति समर्थक आन्दोलनकारीहरूलाई म के भन्न चाहन्छु भने छानबिनको कुरामा पूर्वाग्रही भयो तर यो पूर्वाग्राही रूपमा चाहिँ बाहिरैबाट पनि रविले चाहिँ त्यो छानबिनको प्रक्रियालाई सघाउन तयार छन् हाम्रो पार्टी तयार छ तर चाहिँ यो पूर्वाग्रही भएको कारणले गर्दाखेरि हामी हाम्रो आन्दोलनलाई विश्राम लिने छैनौँ जनतालाई र अहिले चाहिँ समर्थकहरूलाई चाहिँ साथमा लिएर आन्दोलनमा अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको जुन किसिमको अहिले जुन एउटा आजबाट जुन किसिमको अर्को चरणको आन्दोलन उहाँले सुरुवात गर्दै हुनुहुन्छ तपाईँहरूले विश्राम नलिनु तपाईँ तपाईँहरूको साथमा जनता छ र अहिलेको सरकार सरकारले गरेको पूर्वाग्रहीमा घुणा नटेक्नु बिचमा सम्झौता नगर्नु हिजो अस्ति पनि एउटा हल्ला थियो र चाहिँ रविलाई छोड्ने हो भने हाम्रो भने मान्नु पऱ्यो भनेर प्रधानमन्त्रीले बालुवा टावारमा बोलाएर चाहिँ त्यो किसिमको बार्गेनिङ गरेको भन्ने कुरा सुनियो तर त्यो बार्गेनिङ नमानेको कारणले गर्दाखेरि अहिले रविका चाहिँ समर्थकहरूले चाहिँ फेरि आन्दोलन गर्नुपऱ्यो भन्ने कुराहरू आएको छ अब हिजो अस्ति पनि चाहिँ रविका समर्थकहरू नेताहरू बालन कहाँ भेटेर अब आन्दोलनको नेतृत्व तपाईँहरूले गर्नु यो सरकारलाई हामी फालौँ र त्यसपछि गएर अनि हामी आफ्नो तरिकाले निर्वाचनमा जाउँला र भोलि चाहिँ हामी नयाँ पुस्ताले यो राजनीतिको नेतृत्व लिनुपर्छ चढे गरेकाहरूलाई चाहिँ पाखा लगाउनुपर्छ भन्ने एक खालको चाहिँ त्यो एउटा सहमति भएको भन्ने कुरा छ त्यो सहमति कायम होस् र यो आन्दोलनले एउटा चाहिँ निष्कर्षमा नपुगेकोमा विश्राम नलिनु जनता तपाईँहरूको साथमा त म रविजीलाई पनि जेलबाट के भन्न चाहन्छु भने तपाईँ निराश नहुनुहोस् र तपाईँ तपाईँ दोषी हुनुहुन्छ भने कारवाहीको लागि भोगीदार बन्न तपाईँ छातीमा हात राखेर तयार हुनुहोस् यदि निर्दोष हुनुहुन्छ भने निर्धक्क भएर तपाईँ त्यो ठाउँमा रहनुहोस् तपाईँको समर्थन जनताको अपार समर्थन छ तपाईँ निराश नहुनुहोस् तपाईँ एउटा साहसिक भएर चाहिँ तपाईँ रहिरहनुहोस् र कुनै बेला तपाईँले यो देशको नेतृत्व गर्दै गर्दा यी सडक गरेका यी नेताहरूले चाहिँ त्यसको डबल बदला भाव लिनुपर्नेछ त्यसको लागि तपाईँ तयार हुनुहोस् भन्ने कुरा म उहाँलाई उत्साहित चाहन्छु सर धन्यवाद धन्यवाद हौ